किवी हाम्रो पुष्प राज सरको बगैँचामा मजाले किवी फलेको छ। हेर्नुहोस् यो कहिले पाक्छ बुवा? यो त पाकिसकेको हो। ए पाकिसक्यो है? खाए टिपेर लगिसक्यो आधा। यो अब फेरि टिप्नु फेरि टिप्नु फेरि टिप्यो यसरी खाने हो। ए किवी मजाले फलेछ पाकेको जति सबै पाकेको हेर्न सबै झलेछ झरेछ तल। रुख लडाइदिए रुख लडाएपछि मूल चाहिँ लडे छाङ्रो लडेपछि सबै लडे। कति राम्रो किवीहरू फुलेछ हाम्रो पुस्तको क्रेसाबारीमा। यो त एकदमै महँगो हुन्छ होइन? महँगो हुन्छ। टिपेर लाने लाने गोजीमा हाल्ने हो भने लगेर खाने ठिकै छ। पाक्दा पाक्दा भा खाँदा हुन्छ। ए टिपौँ होइन नटिपौँ मैले लानु भाति खाना भाइ यो लगाएर राखेर खानु। यो के पैसा लाग्दैन कति राम्रो फलेछ। कति रुपियाँ दानु भन्छ नि यसलाई? मजाले फुलेछ है किवीहरू। किवी प्लान्ट भिटामिन पनि हुन्छ क्या? हुन्छ। हाम्रो राम्रो एकदमै किवी फलेको छ हाम्रो पुष्पको बगैँचामा। बुवा टिप्दै हुनुहुन्छ। राम्रो फलेछ है। खै कति वर्ष भयो बुवा यो लगाएको? यो त पाँच तिन चार वर्ष कति भयो। पाँच वर्ष भयो क्या अहिले। ए यसको बिउ रोपिन्छ कि यसको हाँगा? हाँगा रोपिन्छ। यसको हाँगा सर्दछ। ए ठ्याक्कै काट्ने अनि रोप्ने? ए लगभग बर्सात मौसममा रोपिन्छ होइन यो? अब यो के रोपेको पानी लगाएर त जहिले रोपिनुहुन्छ चिसानमा त। ए यो मधेसमा चाहिँ हुँदैन होला यो चिसो ठाउँमा हुनु होइन? चिसो ठाउँमा। ए ठिक छ ठिक छ। ए यो मिठोमा के भन्छन् यसलाई? मिठा भन्छ कि हामीहरू अलुवा भन्छौँ यो अलुवा। यो हाम्रो पुस्तको बगैँचामा यो सखनखण्डको बिरुवाहरू छ। अब यो कहिले उखाल्नुहुन्छ? यो अब पुस्तिर मङ्सिर पुस्तिर यो पछि रोपेको हुनाले नत्र अस्ति नै खाइसके। ए पछि रोपेको हुनाले धेर पछि नै। ए यो पनि हजुरकै होइन किवी? अँ पुस्तको उता पनि बगैँचा छ। हेर्नुहोस् पुरै फलेछ मजाले फलेछ। मैले पोसा लगाएको थिएँ नि बुवा यो यसको हाँगाहरू थियो नि यति फर्स्ट आएको थिएन। यो साल लाउँदाखेरि त एकदमै राम्रो भएछ फर्स्ट आएछ। ए किवी प्लान्ट सबै यस्तै छाङ्रो थियो यो रुख ढालेर जम्मै लड्यो। मूल लट्ठा झारेको मूल लट्ठा झरेपछि शाखा लट्ठा सबै झरे। ए भाँडै भनेको पठाइदिएको थिएँ भाँडो त होला। ए हो यस्तो बोट हुन्छ थाङ्रामा हुने हो यो बोटहरू। यस्तै थाङ्रा चाहिने रहेछ थाङ्रा बिना यो हालेको थियो भने फर्स्ट आउँदैन। त्यो मूल रुख बोटहरू पुरै बोटहरू छ किवी प्लान्टको।
एकदमै भिटामिन युक्त पौष्टिक आहार युक्त फल हाम्रो शरीरको लागि एकदमै राम्रो गर्छ हेर्न सक्नुहुन्छ तपाईहरु किवी प्लान्ट हामी यो सर्पले खायो भने यो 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 लाउँछौँ एउटा ए यो बारुला बारुला म अरिङ्गालले खाएको यो कुटेर ला पनि औषधि हुन्छ यसको नाम के भयो यो कुरो कुरो है हेर्नुहोस् हाम्रो यसको झारपातमा पनि विभिन्न प्रकारका मेडिसिनल इम्पोर्टेन्स छ भने कुरा बुवा भन्दै हुनुहुन्छ झारमा त हुन्छ त औषधिहरू त अब हाम्रो यहाँ सर्पले खाएको होस् बिच्छीले डङ्कारेको होस् त्यो पनि यही झारबाटै विषय हुन्छ ए त यो तितेपात होइन यसको के छ महत्त्व यो सबैभन्दा ठुलो औषधि हुन्छ झन् यो त सारा साना कन्टिना खटिरहेहरू आयो भने यसले नुहाउने हो यसको रसले ए आज भरे बेलुका लाएर सुत्यो भोलि बिहान नुहाइदियो अनि त्यो मसँग रिन्छ नि यो अहिले जुन यो खटिराहरू आयो भने के रोग भन्छ नि अहिले ए यो खटिराहरू देहमा दादहरू आएपछि दादलाई चाहिँ अर्कै हुन्छ ए अर्कै हुन्छ अर्कै हुन्छ यो दाद ए यो खटिरा हो खटिरा अनि त्यसपछि यो लैजायो अनि फेरि टिमुरको र यो लगाएर राखेपछि पुत्ली लाग्दैन धानमा ए टिम्बुर टिम्बुर के टिम्बुर को फल कि त्यो यसको हाँगा पनि हाँगा र यो यो बोटलाई के भनिन्छ यो तितेपाती भएन यो तितेपाते र टिम्बुरको टिम्बुरको यो हाँगालाई तपाईँ यदि धान बालीमा या कुनै बालीमा राखेपछि किरा लाग्दैन भकारीमा भकारीमा पनि राख्दा किरा लाग्दैन राख किरा पुत्ली लाग्दैन ए पुत्ली लाग्दैन अनि यो के अरे यसको अरू पनि होला नि त जस्तै चिसो लागेपछि यो औषधि हुन्छ अरू के भन्यो तपाईँलाई अब यो मुखबाट पानी आयो हलक हलक पानी आउँछ नि हजुर हो त्यो पनि यो खाइदियो भने त्यो पानी नै आउँदैन ए हेर्नुहोस् बुवाको कुराहरू एकदमै मेडिसिनल इम्पोर्टेन्स भएको छ अब त्यो कहिलेकाहीँ छाती पोल्छ त्यो छाती पोल्यो भने यहाँ कान्लामा दबाई पाइन्छ फेरि ए त्यो खाइदिएपछि त्यो छाती पोल्ने भन्ने विषय हुन्छ विषय हुन्छ है धन्यवाद मैले यसपालिमा नातिनलाई त्यो औषधि लेखाएर आउनु भने त उसमा स्कुलमा मैले यहाँ औषधि लेखाएर पठाइदिन्छु अनि ठिक भयो अब दिइराख्नु बुझाएको छ हेरेको छैन अरे ए ठिक हुन्छ ठिक हुन्छ होइन त आफूले अनुमान गरिवरी मात्रै खेलाएको छ औषधि खेलाउँदा पहिले आफूले खाएर प्रयोग गरेर अनि यसले विषय हुन्छ यसले राम्रो हुन्छ भन्ने यसले साधारण घाउ धुने यसले चाहिँ पखाला लागेको विषय भने यसले अब हैजा भन्छ नि उहिले त्यो हैजा पनि विषय हो नि यस्तो यस्तो औषधि भन्छ हजुरलाई सबै थाहा छ यहाँ कान्लाको चाहिँ अलिअलि यसो घराइसी ए ठिक हामीलाई केही भयो भने आफै आफूले औषधि खाए अनि त्यही गर ए ठिक छ धन्यवाद हजुरलाई यो बुवाले हामी मलाई किवी दिनुभएछ अब यो किवी ताछेर खाने हामी एकदमै मिठो लाग्छ खाइहेर्नु न एउटा खान्छु राम्रो किवी फुलाउनु भएछ हाम्रो पुष्पराज सरले हेर्नुहोस् धन्यवाद बुवालाई करेसाबारी हेराउनु भएकोमा धन्यवाद